पवित्र आत्माको भारी अभिषेक हाम्रो माझमा छ. किन भन्दाखेरि जुन वचन आज म तपाईँको माझमा बोल्दै थिएँ त्यो अघि नै हाम्रो वर्षिप टिमले चाहिँ भनिसक्नु भएको छ. द्याट मिन्स होली पवित्र आत्माले चाहिँ हाम्रो माझमा काम गर्दै हुनुहुन्छ. आमेन. हालेलुया. उहाँले पढ्नु भएको थियो योहन्नाको अध्याय 14 एकदेखि मलाई लाग्छ लगभग 5 पढ्नु भएको थियो 4. म तपाईँलाई यसदेखि यस 4 यसदेखि म तपाईँलाई एउटा बुलेट पोइन्ट चाहिँ किनिन चाहन्छु भने जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ. हालेलुया. जहाँ प्रभु यीशु ख्रीष्ट जानु भएको छ त्यो बाटो तपाईँले मैले चिन्दछौ. बुझ्नुहुन्छ? जहाँ प्रभु यीशु ख्रीष्ट जानु भएको छ त्यो बाटो तपाईँले मैले चिन्दछौ. फरक यति मात्रै हो कि तपाईँ र म त्यो बाटोमा हिँड्ने कि नहिँड्ने. चोइस चाहिँ तपाईँ र मेरो हो. किनकि परमेश्वरले तपाईँलाई मलाई फ्री विल दिनुभएको छ. इट्स योर डिसिजन वेदर यु वन्ट टु वॉक ऑन द पाथ या तपाईँ चाहिँ वॉक आउट हुन चाहन्छ. कि त तपाईँ अफरोड हुनु पर्यो कि त इनरोड हुनु पर्यो. है अफरोड भयो भने हामी कहाँ जान्छौँ अरे डेजर्टतिर. है अफरोड भयो भने हामी कहाँ जान्छौँ प्रायः चाहिँ हामी चाहिँ आफ्नो अफरोड ड्राइभिङमा जान्छु भनेको मतलब चाहिँ के हो त डेजर्टमा. अब तपाईँ र म रोजाइ चाहिँ तपाईँ र मेरो र प्रियहरू परमेश्वरले यहाँ हामी हेर्ने छौँ. आजको टपिक राखेको छु फल. आजको टपिक चाहिँ के राखेको छु मैले फल. र यो फल के हो त भन्ने कुराहरू तपाईँको माझमा राख्ने प्रयास गर्नेछु. आशा गर्छु तपाईँहरूले बुझ्नुहुनेछ भनेर. मेरो समय चाहिँ मलाई भनिदिनु होला ताकि घडी कता छ 40 मिनट भित्र म यो वचनलाई चाहिँ राख्ने प्रयासहरू गर्नेछु. भएन भने फेरि आउने दिनहरूमा ल्याउनेछु. तपाईँलाई थाहा छ म लास्ट चोटि आएको थिएँ यहाँ. कतिजनालाई थाहा छ म लास्ट चोटि आएको यहाँ र मैले परमेश्वरको वचन नै प्रचार गरेको थिएँ हो. र तपाईँको लागि मैले 3 कुराहरू छोडिराखेको थिएँ. त्यो 3 कुराहरू के थियो? वचनमा लेखिएको छ भजन संग्रह उसलाई 1 लेखिएको छ त्यही मानिस सफल हुन्छ र खुसी हुन्छ जसले मेरो वचनलाई चाहिँ मनन गर्छ. तपाईँलाई मन पर्दैन होला क्षमा गर्नु होला. है त्यही मानिस सफल हुन्छ जीवनको यात्रामा जसले चाहिँ परमेश्वरको वचनलाई मनन गर्दछ र त्यही मानिस धन्यको जसले परमेश्वरको वचनलाई चाहिँ आफ्नो हृदयमा राख्दछ. वचनमा लेखिएको छ सुनेर आफैले चाहिँ के नगर्नु धोका नदिनु. है प्रियहरू मैले भने यो चोइस चाहिँ तपाईँको हामी सुनिरहेका छौँ. परमेश्वर हाम्रो माझमा आउनुभएको छ. परमेश्वरको दासहरू विभिन्न ठाउँहरूबाट आएर तपाईँलाई सुनाउँछ. रोजाइ नै तपाईँ र मेरो लिने नलिने. तपाईँले मन गर्नुहुन्छ हालेलुया परमेश्वरले तपाईँलाई आशा दिनुहुन्छ. तपाईँले लिनुहुन्न इट्स योर चोइस. प्रियहरू फल म तपाईँलाई भन्दै थिएँ फल फलाउनु. परमेश्वरको वचनमा योहन्ना 15:8 चाहिँ यसरी लेखेको छ तिमीहरूले धेरै फल फलाओ मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ. तिमीहरूले धेरै फल फलाओ के गर्नु पर्ने रहेछ? यो चाहिँ परमेश्वरले स्वयं बोलेका कुराहरू हुन्. तिमीहरूले चाहिँ धेरै फल फलाओ. यदि तिमीहरूले धेरै फल फलायो भने के हुन सक्छौ त प्रमाणित तपाईँ र मैले चाहिँ प्रुभ गर्न सक्छौँ कि तपाईँ र म चाहिँ को हो त उहाँका चेलाहरू. यदि तपाईँ मैले आफैलाई उहाँको चेलाहरू भन्छौँ भने हामीले के गर्नु पर्दो रहेछ त हजुर फलहरू गर्नु पर्दो रहेछ. अब तपाईँले यो नसोच्नुहोस् कि हामीलाई चाहिँ परमेश्वरले फल फलाएको कारणले गर्दाखेरि यो अनन्तको जीवन दिनुभएको छ भनेर. होइन प्रियहरू परमेश्वरको वचनमा लेखिएको छ जसले प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनमा निम्त्याउँदछ हि इज अ न्यू क्रिएसन. व्हाट इज दैट? हि इज अ न्यू क्रिएसन. ऊ चाहिँ नयाँ सृष्टि हो. तर दुःख लाग्दो कुराहरू
हामीले प्रभु येशू ख्रीष्ट आफ्नो जीवनमा त लिँदायौँ मानिसलाई देखाउनलाई चाहिँ हामीले एकदमै है नयाँ सृष्टि भन्छौँ होला तर प्रियहरू परमेश्वरसँग केही पनि लुकेको छैन तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ के तपाईँ र मेरो जीवन परिवर्तन भएको छ के तपाईँले मैले बोल्ने कुराहरू परिवर्तन भएको छ के तपाईँले मैले सोच्ने कुराहरू परिवर्तन भएको छ के तपाईँले मैले हेर्ने दृष्टि परिवर्तन भएको छ यदि मानिसको अगाडि मात्रै चाहिँ हामी चाहिँ एकदम भद्र भला आदमी बनिरहेका छौँ भने प्रियहरू तपाईँले आफैलाई धोकामा दिने हुनुहुन्छ मैले आफैलाई धोकामा राख्दैछु मानिसको अगाडि लेट्स टक समथिङ है एउटा जोक सुनाउनु मन लाग्यो तपाईँलाई एउटा विश्वासी हुनु रहेछ धेरै पुरानो विश्वासी अनि उहाँले चाहिँ लगभग 25-30 वर्षको उमेरमा चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको उद्धारकर्ता भनेर चाहिँ रिसिभ गर्नुभयो जब उहाँले रिसिभ गर्नुभयो हेर द्याट्स अ युथ है हट ब्लड हुन्छ होइन अनि उहाँले चाहिँ भन्नुभएको छ प्रभु मलाई तपाईँले चाहिँ साथ गर्नुहोस् यो संसारलाई म परिवर्तन गर्न सकौँ के गर्नुभएछ बिकज यङ जेनेरेसन है भन्छ नि ढुङ्गा खाती पछि भन्छ हो यङ जेनेरेसन भनेपछि उहाँले चाहिँ प्रार्थना गर्नुभएछ उहाँले सानो हेर्नु एकचोटि ठुलो हेर्नुभएछ भन्नुभएछ प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् यो संसारलाई चाहिँ परिवर्तन गर्नुहोस् अनि 30 वर्षदेखि प्रार्थना गरेको लगभग 50 वर्ष भएछ संसार त जहाँको देखिन्छ परिवर्तनै हुँदैन बुझ्नुभयो त अनि उहाँलाई यसो लागेछ होइन कतै मैले गलत प्रार्थना त गरिनँ बुझ्नुभयो त मैले फेरि कतै गलत प्रार्थना गरेँ त अब संसारमा कहाँ पुग्ने त परमेश्वरको वचनमा लेखेको छ तिमीहरू एक ठाउँदेखि अर्को देशको ओल्लो कुनादेखि पल्लो कुनासम्म गएर चाहिँ के गर त सुसमाचार सुनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा दिएर बत्तीसमा देऊ र चेला बनाऊ है अनि उहाँले त्यही सायद त्यही पछाडि लिनुभयो होला जोक्स है इट्स मिनिङफुल जोक्स त्यति सिरियसली पनि नलिनु होला अन्डरस्ट्यान्डिङको लागि तपाईँको लागि अनि जब 50-60 वर्ष भएछ केही दिन भएछ अनि उहाँले प्रार्थनाको प्रशिक्षण गर्नुभएछ के गर्नुभएछ अब म यो संसारमा त जानु सकेन अब आफ्नो छिमेकीहरूलाई रिश्तेदार नातेदारलाई चाहिँ परमेश्वरमा प्रार्थना राखेँ भने त परमेश्वरले म अर्को ठाउँमा लग्नु होला नि र मैले सुसमाचार सुनाएर चाहिँ उहाँहरूलाई पनि परमेश्वर ल्याउन सकौँला नि भनेर चाहिँ के गर्नुभएको छ आफ्नो कम्फोर्ट जोन हेरेर चाहिँ उहाँले चाहिँ प्रार्थनाको विषय राख्नुभएछ र भन्नुभएछ प्रभु मेरो छिमेकीहरू मेरो आफन्तहरू हरेकको जीवनलाई तपाईँले परिवर्तन गर्नुहोस् तर प्रियहरू 50-80 वर्ष भएछ कोही पनि विश्वास मानिन्छ कति वर्ष भएछ अब बुढेसकाल लागिसक्यो है अब बुढेसकाल लागिसकेपछि अब के गर्ने त अब बुढो हुनुभएछ अनि उहाँमा चाहिँ अब सामर्थ्य शक्ति हरायो सबै हरायो सिद्धियो अब सामर्थ्य शक्ति भएपछि मतलब घन्टी बज्यो के बज्यो घन्टी बज्यो दिमागको के भएछ अनि बल्ल उहाँले राख्नुभएछ प्रभु तपाईँले मलाई चेन्ज गर्नुहोस् के प्रार्थना विषय राख्नुभएछ मलाई परिवर्तन गर्नुहोस् यदि उहाँ परिवर्तन भएको भए प्रियहरू उहाँको आफन्तहरू परिवर्तन हुन्थ्यो उहाँको आफन्तहरू परिवर्तन भएको भए गाउँ परिवर्तन हुन्थ्यो गाउँ परिवर्तन भएको भए सहर परिवर्तन हुन्थ्यो सहर परिवर्तन भएको भए अनि नेपाल परिवर्तन हुन्थ्यो हालेलुया या राष्ट्र परिवर्तन हुन्थ्यो प्रिय दिस इज वाट वी ह्याभ टु डु कतिपय हामीले अरूको लागि प्रार्थनामा राखिरहेका छौँ फल्लो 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 तर आफ्नो लागि चाहिँ हामीले चाहिँ माग्ने काम मात्रै गरिरहेका छौँ हिरो प्रोफेसनमा चाहिँ भनौँ प्रभु मलाई चेन्ज गर्नुहोस् मलाई चेन्ज गर्नुहोस् मेरो जीवनदेखि काम गर्नुहोस् कतै तपाईँ र म पनि यही दौरानमा है आत्मिक दौरानमा तपाईँ र म पनि कतै 80 वर्ष मात्रै पुगेर बल्ल सही प्रार्थना याद आउँछ कि हामीलाई यो चाहिँ आफैले आफैले चाहिँ आफूलाई सोध्नु होला र प्रोफेसनले यहाँ भनिदिनुहुन्छ तिमीहरूले धेरै फल फलाओ मेरा चेला भन्ने प्रमाणित गर्यो भने भने यसैमा मेरा पिताको महिमा हुनेछ यदि तपाईँले मैले फलहरू फलायो भने प्रियहरू तपाईँ र म परमेश्वरको अनुग्रहले गर्दाखेरि उहाँको छोरा र छोरी हुने अवसर र मौका पाएँ र अनन्त जीवनको भागीदारी बने हालेलुया हामीले कुनै फल फलाएर या कुनै राम्रो काम गरेर या परमेश्वरलाई यो मनपर्ने गरेको कारणले गर्दा उहाँले तपाईँलाई मलाई रोज्नु भएको होइन उहाँको प्रेमले गर्दा तपाईँलाई मलाई चाहिँ रोज्नु भयो उहाँले तर अब जब उहाँले रोज्नु भयो उहाँले भन्दै हुनुहुन्छ जुन तरिकाले म तिमीलाई रोजेँ अब तिमीले चाहिँ सिद्ध गर कि तिमीहरू मेरो चेला हो भनेर चाहिँ प्रमाणित गर्नको लागि तिमीले चाहिँ के गर्नुपर्ने हुन्छ अब फल फलाउनु पर्ने हुन्छ फल पनि कति मात्रामा फल फलाउने त धेरै मात्रामा बुझ्नुहुन्छ
कति मात्रामा धेरै मात्रामा भने छोड्दा हुन्छ सोरमा आउनुस् सोरमा हेर्नुस् मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस् यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ हालेलुया आज तिमीहरू द बुलेट पोइन्ट आजको चाहिँ पोइन्ट चाहिँ छोप्नुहोस् तपाईँले मैले उहाँलाई चाहिँ चुनेको होइन उहाँले तपाईँलाई मलाई चुन्नुभयो बुझ्नुभयो त हामीमा कुनै पदहरू थिएन हामी कुनै राम्रो असल व्यक्ति थिएनौँ तर उहाँले तपाईँलाई मलाई चाहिँ चुन्नुभयो किन चुन्नुभयो भन्दा अब जब द मुभमेन्ट उहाँले चाहिँ हामीलाई पिकअप गर्नुभयो हामी चाहिँ के हुन्छ बिहार नयाँ सृष्टि हामी चाहिँ के हुन्छ नयाँ सृष्टि हो बुझ्नुभयो त द मुभमेन्ट हि पिक्ड अस अप हामी चाहिँ के भयो त वी आर अ न्यू क्रिएसन बुझ्नुभयो न्यू क्रिएसन अब तपाईँहरूमा चाहिँ न्यू क्रिएसन हो भने प्रुफ गर्नको लागि तपाईँलाई मसँग के लाग्नु पऱ्यो त फलहरू लाग्नु पऱ्यो हामी यहाँ छौँ सङ्गतिमा छौँ सङ्गतिमा एकदमै है इट्स भेरी नाइस आराधना हुनु एकदमै राम्रो हालेलुया है अनि ताली बजाउनु हालेलुया धेरै राम्रो अब तपाईँ यहाँ जब तपाईँ यहाँदेखि बाहिर जानुहुन्छ तपाईँ आफ्नो श्रीमती या श्रीमानसँग बोल्नुहुन्छ आफ्नो छोरालाई ट्रिट गर्नुहुन्छ कुन प्रकारको फलले तपाईँले ट्रिट गर्दैनुहुन्छ कुन प्रकारको फल तपाईँले त्यहाँ देखाउँदै हुनुहुन्छ यहाँ आउनुभयो यो त चर्च भवन हो नि त हालेको यहाँ त मानिस डराएर पनि के गर्नु पऱ्यो भद्र भलामी भन्नु पऱ्यो इमेजिन जब तपाईँ कोठामा जानुहुन्छ नेपालदेखि तपाईँको श्रीमतीको फोन आउँछ है कहाँ हुनुहुन्छ अनि तपाईँले कसरी बोल्दै हुनुहुन्छ तपाईँले यहाँदेखि नेपालमा फोन गर्नुभयो तपाईँको श्रीमतीले फोन उठाएन तपाईँको श्रीमानले फोन उठाएन अनि त्यसपछि के हुन्छ यस कतिचोटि फोन गरेँ मैले फोन नउठाएँ कहाँ गइदिस् के गइदिस् वाट ह्यापन्स वेयर आर यु है जस्ट फोन पिक नगर्दैमा तपाईँको फलहरू देखिन्छ वचनमा लेखिएको छ हेर्नुहोस् गलाती पाँचको अठार उन्नाइस हेर्नुहोस् त्यहाँ प्रश्न रूपमा लेखिएको छ पाप स्वभावका फलहरू प्रत्यक्ष देखिन्छन् बुझ्नुभयो त पाप स्वभावका फलहरू चाहिँ प्रत्यक्ष देखिन्छन् तपाईँ र म जस्तै सुख यहाँ हौ तर तपाईँ र मेरो जीवनमा चाहिँ पाप स्वभावका फलहरू छन् भने प्रियहरू प्रत्यक्ष देखिन्छन् गलातीको पुस्तक 5:18-19 शिक्षा भन्नुहोस् पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन् व्यभिचार अपवित्रता र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ ज जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार भन्ने छैन हेर्नुहोस् है उनैसँग पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन् व्यभिचार तपाईँ र म यो ठाउँमा आएका छौँ यो ठाउँमा आएर तपाईँ र मलाई चाहिँ वातावरणले चाहिँ के गराउँछ त एउटा पवित्र तुल्याउँदो रहेछ किनकि तपाईँ र म चाहिँ पवित्र परमेश्वर सामु चाहिँ के छौँ त प्रेजेन्ट छौँ प्रियहरू परमेश्वर हामीसँग हरेक समय हुनुहुन्छ यति मात्रै फरक हो कि हामीले यहाँ आएर मात्रै महसुस गर्छौँ जब तपाईँ र म एक्लो हुन्छ भने परमेश्वरलाई बिर्सिन्छौँ हामी महसुस गर्दैनौँ हि इज देयर तर यति मात्रै फरक हो कि उहाँलाई चाहिँ हामी चाहिँ वी फर्गेट बुझ्नुभयो त हामी एकदमै लाइट लिन्छौँ यहाँ आएर चाहिँ हामी कति भद्र भलामी बन्छौँ डिसिप्लिन वेल डिसिप्लिन ताली है अनि आराधना वर्सिप कति राम्रो छ है हामीलाई थाहा छ नि त अब वचन आउँछ अब वर्सिप आउँछ तर द मुभमेन्ट हामी चाहिँ यो यो जीवनलाई चाहिँ आफ्नो कन्ट्रोलमा हुने बेलामा चाहिँ के गर्छौँ हामी चाहिँ परमेश्वरको उपस्थितिलाई बिर्सिन्छौँ र तपाईँले मैले चाहिँ यस्तो कुरा गरिपठाउँदछौँ जो तपाईँलाई पनि मन पर्दैन यु रिग्रेट पछि गरेँ किन गरेँ मैले भन्नुहुन्छ तर यु क्यानट स्टप तर समय आइसकेको छ प्रियहरू यदि अझै पनि हामी यी कुराहरू रोक्न सक्दैनौँ यदि पश्चाताप गर्दैनौँ भने प्रियहरू परमेश्वरको वचनले तपाईँलाई मलाई एकदमै सचेत गराउने हुन्छ मैले भन्दै थिएँ यी कुराहरू पापै स्वभावका कामहरू चाहिँ के हुन् त प्रत्यक्ष व्यभिचार अपवित्रता लम्पटपना मूर्ति
पूजा मंत्र तंत्र दुश्मनी झै झगड़ा ईर्ष्या क्रोध स्वार्थीपन फूट र गुटबंदी बुझ्नु भयो त स्वार्थीपन भने के बुझ्नुहुन्छ तपाईहरुले बुझ्नुहुन्छ कि स्वार्थीपन भनेको आफ्नो मात्रै फाइदा हो यस जसरी भए पनि के होस् त मेरो पकेट चाहिँ भर्ने व्हाट एभर इट टेक्स जस्ट लेट मी रिफिल माय पॉकेट्स है बुझ्नु चाहिँ स्वार्थीपन र अर्को चाहिँ कि स्वार्थीपन भने यो मात्र हैन कि व्हाट डू यू लाइक तपाईले जहिले पनि मलाई के मन पर्छ भन्ने जब तपाईले प्रायोरिटी दिनुहुन्छ भने तपाईको जीवनमा चाहिँ के छ त स्वार्थीपन छ व्हाट डू आई प्रिफर भन्ने तपाईको जीवनमा चाहिँ स्वार्थीपन छ अझै डोल्लाको आगो गएर के छ हेर्नुस् है सी झरी झगडा ईर्ष्या ईर्ष्या भनेको चाहिँ के हो अरूले गरेको दहा गर्नु रिस गर्नु इभन दो तपाईले मैले केही पनि भनिरहेका छैनौ तर देखे हुन्छ नि देखेपछि एउटा दहा आउँछ नि एउटा नेपालीमा भन्छ नि त्यो मान्छेले कहिले तर किन हो कि तर देखेपछि मलाई कस्तो रिस उठ्छ राइट बट एक्चुअली तपाईँले अब तपाईँलाई रिस उठ्छ को चाहिँ पापमा गयो त त्यो आउने मान्छे पापमा गयो कि रिसाउने मान्छे पापमा गयो तपाईँले र मैले आफैलाई चाहिँ परीक्षामा पारिरहेका छौँ आफैलाई चाहिँ के गरिरहेका छौँ त परीक्षामा पारिरहेका छौँ अझै लुके थिए मनको दिन र स्वार्थीपन फुट र गुटबन्दी गुटबन्दी भने के बुझ्छ तपाईँहरू गुटबन्दी यो क्वायरको ग्रुप है अनि क्वायर यो चाहिँ असर यो चाहिँ के त यो अगुवाहरू है दिस इज अ गुटबन्दी तपाईँ र हामीमा चाहिँ ट्रान्सप्यारेन्सी छैन भने प्रियहरू तपाईँ र म चाहिँ गुटबन्दीमा छौँ यी तपाईँ र म चाहिँ गुटबन्दीमा छौँ भने यो चाहिँ परमेश्वरलाई मन नपर्ने फल हो बुझ्नु भयो त यी तपाईँले मैले अझै पनि कुराहरू लुकाइरहेका छौँ भने तपाईँ र म चाहिँ अझै पनि आफैलाई चाहिँ डेन्जर जोन भन्छ नि डेन्जर जोनमा राखिरहेका छौँ अब तपाईँले भन्नु होला लेट्स गो ब्याक टु अगेन हाम्रो टपिकमा जाउँ फल फल के हो त त्यसो भए कस्तो प्रकारको फल पाउने त अघि हामीले हेरिसक्यौँ अपवित्रताको फलहरू कस्तो हुँदो रहेछ त ती प्रत्यक्ष रूपमा देखिँदो रहेछ जुन तपाईँमा ममा चाहिँ दहा छ रिस छ व्यभिचारीपनहरू छ यी सबै के देखिन्छ त देखिन्छ प्रत्यक्ष रूपमा देखिन्छ लेट्स गो टु द परमेश्वरलाई मन पराउने फल चाहिँ के त परमेश्वरले भनिदिनुहुन्छ यहाँ हेरौँ योना जोन जोन च्याप्टर 15 भर्स 16 यहाँ चाहिँ भनिदिन्छ मैले तिमीलाई मैले तिमीहरू मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने प्रियहरू परमेश्वरको अनुग्रहले गर्दा तपाईँ र म चाहिँ स्वर्गको भागीदारी भयौँ मैले भन्दैछु फेरि पनि म यसलाई नोट डाउन गर्नुहोस् है यसलाई तपाईँले मैले कुनै असल काम गरेर चाहिँ स्वर्गको भागीदारी भएको होइन परमेश्वरको प्रेमले गर्दाखेरि स्वर्गको भागीदारी भएको अनुग्रहले गर्दाखेरि अब परमेश्वरको म चाहिँ जुन अनुग्रह तिमीले पाएका छौ त्यो अनुग्रह अनुसार तिमीले चाहिँ के गर त फलहरू फलाऊ कामहरू गर अब यदि तपाईँहरूमा चाहिँ अब नयाँ सृष्टि भयो भने तपाईँहरूमा चाहिँ नयाँ सृष्टि भएको भइसकेपछि तपाईँ र मेरो हरेक कुराहरू चेन्ज भयो र परमेश्वरले तपाईँलाई मलाई नियुक्त गर्नुभयो बुझ्नुहुन्छ नियुक्त भने के भनेको इट्स अ भेरी स्ट्रङ पोइन्ट नियुक्त भनेको चाहिँ के हो लेट्स से आई विल गिभ यू अब नियुक्त भने हाम्रो पास्टर गुरुबा हुन्छ पछाडि उहाँ चाहिँ आर्मीमा काम गर्नुहुन्थ्यो है र आर्मीमा काम गर्दाखेरि एउटा बटालियन हुने सिस्टम हुन्छ यद्यपि म आर्मीमा भर्ती नभए मलाई सबै थाहा छ मेरो बुवा आर्मी हुनुहुन्थ्यो है र एउटा बटालियनले चाहिँ एउटा कमान्डर खडा गर्छ र त्यो कमान्डरको अगाडि चाहिँ धेरै मानिसहरूले चाहिँ लिएर चाहिँ एउटा ठाउँमा लिएर जानुहुन्छ उहाँहरू भने एउटा रोज हुन्छ नियुक्त हुनुहुन्छ हो दाइ आइएम राइट है एउटा कमान्डर हुन्छ भनेको छ त्यो कमान्डर चाहिँ नियुक्त गरेको हुन्छ कसले नियुक्त गर्छ त त्यहाँको ठुलो पोस्ट भएका मानिसहरूले नियुक्त गर्छ उनलाई नियुक्त गरिसकेपछि उहाँले एउटा जिम्मा दिइन्छ के दिइन्छ जिम्मा दिइन्छ जसरी नेपालमा पुलिसहरू धेरै छन् है पुलिसहरूलाई जहिले पनि एउटा पोस्ट पठाउँदाखेरि नियुक्त गर्नुपर्छ नियुक्त गरिसकेपछि विभिन्न ठाउँहरूमा पठाइन्छ भनेको मतलब चाहिँ हि इज द रेस्पोन्सिबल पर्सन र त्यो नियुक्त गरिसकेपछि त्यो ठाउँमा केही हुन्छ भने हरेक कुराको जिम्मा त्यो नियुक्त गरेको व्यक्तिले चाहिँ दिनुपर्ने हुन्छ फलमा चोट लाग्यो फलमा समस्या भयो फलमाको फ्यामिलीमा यस्तो भयो आदि इत्यादि सबै कुराहरू र त्यसरी परमेश्वरले तपाईँलाई मलाई पनि नियुक्त गर्नुभएको छ हालेलुया र उहाँले नियुक्त गरेर भन्नुभएको छ जाओ के भन्नुभएको छ जाओ जाओ र सुसमाचार सुनाऊ
चेला बनाओ यो चाहिँ हाम्रो परमेश्वरले भन्नुभएको छ अब यही तपाईं र मेरो जीवनमा यी फलहरु फलेको छैन भने प्रियहरु तपाईं र मैले चाहिँ कसरी काम गर्ने त र परमेश्वरले पनि भन्छ जाओ र तिमीले चाहिँ के गर त सुसमाचार सुनाओ र पिता पुत्र पवित्र आत्माको नाममा के देऊ बत्तीसमा देऊ र चेला बनाऊ यी तपाईँ र म चेला बन्नको लागि के गर्नु पर्दो रहेछ त फेरि माथिको वर्ष हेर्नुहोस् तिमीहरू चाहिँ मेरा चेला भनेर प्रमाणित गर्नको लागि के कति फल बनाऊ धेरै फल बनाऊ बुझ्नु भयो त कति फलाऊ धेरै फल बनाऊ अघि मैले तपाईँलाई एउटा कहानी भन्दै थिएँ त्यस्तै सायद कतिजना यो मण्डलीमा हुनुहुन्छ होला एक वर्षमा तपाईँले धेरै फल पाउनुहुन्छ होला है एक वर्षमा टन्नै फल पाउनुहुन्छ अर्को वर्षमा फल पाउनुहुन्छ अनि तेस्रो वर्षमा फेरि त्यो व्यक्ति फेरि भन्ने चाहिँ प्रश्नमा चाहिँ चिन्ह छोडेर जानुहुन्छ होला हो किनकि आवेशमा आएर हामीले फलहरू फलाउँछौँ होला तर तिन वर्ष पाँच वर्ष पछि चाहिँ त्यो फल पाउने मान्छे नै हुँदैन र आज तपाईँलाई मलाई प्रोफेसरले भन्दै हुनुहुन्छ लच्छी अब कस्तो प्रकारको फल चलाउने त अब दाजु तपाईँले फल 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 भन्दै हुनुहुन्छ कस्तो फल चलाउने त अब होइन सुन्तलाको फलले के फल फलाउँछ एप्पल सुन्तला है सरी सुन्तला बोलेछ होइन अब भनेपछि तपाईँ र म चाहिँ न्यू क्रिएसन भइसकेपछि अब चाहिँ हामीले चाहिँ कस्तो प्रकारको फलहरू चलाउनु पर्छ त प्रभु येशू ख्रीष्टलाई मनपर्ने फल अब प्रभु येशू ख्रीष्टलाई कुन फल मनपर्छ त अघि हामीले एकजना सिस्टरले पढ्दै हुँदै योना चौधको चार के लेखेको छ यहाँ योना चौधको चारमा के लेखेको छ तिमीलाई थाहा छ म कहाँ गइरहेको छु भनेर तर निर्णय चाहिँ तिमीहरूको हो अब तपाईँले मैले चाहिँ व्यभिचारमा रहेर अब प्रत्यक्ष देखिने फलहरू फलाउने कि परमेश्वरलाई मन पर्ने फलहरू फलाउने यहाँ आएको छ आराधना गरेको छ घरमा गएर दुई मिनट भएको छैन मुभी टिभी वटेभर इट इज है के के आउँछ अहिले भन्दै क्लिक गर्दा गर्दा कहिले काहीँ ओहो अब अश्लील तस्बिर आउँदा अश्लील तस्बिर आएपछि भित्र छिर्दै गर्दा के हुन्छ हो तपाईँ र म चाहिँ कुन तरिकाले जीवन जिरहेको छौँ नो डोन्ट कम हियर फर द पास्टर्स कम फर द गॉड यही तपाईँ चाहिँ परमेश्वरको लागि यो ठाउँमा आउनुभएको छ भने प्रियहरू तपाईँ चाहिँ परिवर्तन गरेर जानुहुन्छ नै भने गलती पाँचको अठार उन्नाइस के भन्छ गरे यदि तपाईँले मेरो जीवनमा ती कुराहरू छ भने यी सबै प्रत्यक्ष देखिने कुरा हुन् ढिलो या चाँडो तपाईँ र म चाहिँ हिँडो सिपबाट बाहिर फालिन्छ सिपबाट बाहिर फालिन्छ ढिलो र चाँडो ओन्ली म्याटर अफ टाइम यो चाहिँ टाइमको कुरो मात्रै हो ढिलो र चाँडो तपाईँ र म चाहिँ सिपबाट आउ भइहाल्छ इफ यु वन्ट टु Stay in the same तपाईँले मैले चाहिँ फलहरू फलाउनु पर्छ कस्तो प्रकारको फलहरू फलाउने त Let's see कस्तो प्रकारको फल फलाउने हामीले चाहिँ हेर्दैछौँ म तपाईँको माझमा चाहिँ आम गोइङ टु गिभ यु चार प्रकारको फलहरू कतिवटा प्रकारको फलहरू लास्टचोटि म तपाईँलाई तिनवटा कुराहरू दिएको थिएँ रिसमा कहिले पनि के नगर्नु त निर्णय नगर्नु र अर्को जीवनको यात्रामा सर्टकट बाटोमा हिँड्नु र अर्को हो हल्लामा कहिले पनि आफैलाई समावेश नगराउनु आजको चाहिँ चौड आइ एम गिभिङ यु फोर पोइन्ट्स चौडा चाबी चाहिँ तपाईँलाई दिँदैछु मैले यदि तपाईँले यी चौडा चाबी राख्नुहुन्छ भने तपाईँको लागि चाहिँ स्वर्गमा गइसकेपछि ढोका खोल्न सजिलो हुन्छ यदि तपाईँले यी चौडा चाबी राख्नु भएन भने इट्स योर चोइस फर्स्ट पोइन्ट रोमी एकको तेह्रलाई पढ्नुहोस् कसैले भाइ
तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बिचमा पनि केही फल बटुल्न सकु भनेर तिमीहरू कहाँ आउने धेरैपल्ट इच्छा गरे तर म अहिलेसम्म रोकिएको छु। यस, अब अन्य जातिकोमा आएर चाहिँ म केही फलहरू, अब अन्य जातिकोमा के फल बटुल्ने भन्नुहोस् त, तपाईँ र म अन्य जातिको गरी के फलहरू बटुल्न सक्छौँ? तर परमेश्वर वचनमा लेखेको छ, के लेखेको छ, केही फल बटुल्न सकु भने तपाईँ र मेरो जीवन छ। पहिलो फल चाहिँ के त, सुसमाचार सुनाउने, बुझ्नुभयो त, सुसमाचार सुनाउने, अन्य जातिहरूको माझमा सुसमाचार सुनाउने। सुसमाचार सुनाइसकेपछि जसले परमेश्वरलाई चाहिँ आफ्नो जीवनको उद्धारकर्ता मुक्तिदाता भन्छ गर्छ, उहाँहरूले चाहिँ त परमेश्वरलाई चाहिँ परमेश्वर राज्यमा चाहिँ ल्याउने, द्याट इज द फल, बुझ्नुभयो त। अन्य जातिकोहरूमा गएर चाहिँ के बटुल्ने भन्दाखेरि सुसमाचार सुनाउने। जब तपाईँले अन्य जातिहरूको माझमा जब सुसमाचार सुनाउनुहुन्छ, कुनै न कुनै व्यक्तिले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो जीवनको उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्न सक्छ। जसरी तपाईँ र मलाई पनि कसैले सुसमाचार सुनाएको थियो, हो यसो कि तपाईँ चाहिँ त्यो परमेश्वर आफै चिनेको नि, बाइबल पढेर अनि त्यहाँ मुभी हेरेर है, कसैले केही भनेको म एकदम राम्रो थिएँ, स्वास्थ्य थिएँ, म त धनी मान्छे हो, तर परमेश्वर चिनेर म आफै चिनेर आएको भन्ने कोही छैन, कोही हुनुहुन्छ? Somehow, somewhere, someone, तपाईँलाई सेयरिङ गर्नुभएको छ, हेर्नुहोस्, बुझ्नुभयो? जसरी तपाईँ र म चाहिँ सुसमाचार सुनेपछि ए हो र परमेश्वरमा चाहिँ अनन्तको जीवन पाइन्छ, ए हो र उहाँमा चाहिँ यस्तो छ भने जब हामी सुन्छौँ भने प्रियहरू, त्यसरी नै अन्य जातिहरू पनि आउँदैछन्, बुझ्नुभयो त। त्यही भएर उहाँ लेखेको छ, पावलले भन्दै हुनुहुन्छ के छ, तपाईँहरूको माझबाट चाहिँ केही फलहरू, बुझ्नुभयो त, केही फलहरू बटुल्न सकु भनेर तिमीहरूका आउने धेरैपल्ट इच्छा गरे। आज के तपाईँ मेरो जीवनमा यो फल लागेको छ कि मैले प्रभुलाई चिनिसकेँ, खालि पनि त्यो चासु कि जब जेसी गरोस्, मेरो रुममेट यस्तो घमण्डी छ, कुरै गर्न हुँदैन, त्यसलाई त जासु नकमी ल्याउँछ त, मेरो जबमा तपाईँलाई म गवाई पनि दिन्छु है, मैले पनि मेरो जबमा चाहिँ प्रायः सो म चाहिँ एकदम हात चोके म त भन्न चाहन्न, म पनि मेरो जबमा चाहिँ काम गर्छु, र आजभन्दा 2-3 वर्ष पहिला एकजना पास्टर आउनुभएको थियो, सोनाम काबु चिन्नुहुन्छ कतिजनाले, सोनाम काबु आउनुभएको थियो, र उहाँमा जब उहाँलाई चाहिँ मैले आफ्नो जबमा लिएर गएको थिएँ, एक दिन उहाँले भन्नुभयो, भाइ तपाईँले त्यस्तो ठाउँमा काम गर्नु रहेछ, अनरसँग डाइरेक्ट तपाईँको भेट हुँदो रहेछ, किन तपाईँले चाहिँ परमेश्वर सुसमाचार सुनाउनुहुन्न भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि त्यो कुरा चाहिँ मैले च्यालेन्जको रूपमा लिएँ, अहिले मैले चाहिँ यु नो द मोमेन्ट आई गेट चान्स, म चाहे कलिग होस्, चाहे कम्पनीको अनर होस्, चाहे जोसुकी होस्, मैले चाहिँ एउटा सुनाइहाल्छु, चाहे रोमन क्याथोलिक, चाहे मुस्लिम होस्, जोसुकी होस्, नट 100%, तर मैले चाहिँ खुट्टा चाहिँ बढाइसकेको छ, हालेलुया, हालेलुया। यदि तपाईँले पनि आज परमेश्वरको वचनलाई चाहिँ च्यालेन्जको रूपमा ल्याउनुहुन्छ भने एभ्रिथिङ इज पोसिबल इन द नेम अफ जिसस क्राइस्ट, हालेलुया। यदि तपाईँले चाहिँ आफ्नो योजनाहरू, तपाईँलाई परमेश्वर किन रोज्नु भएको हो योजनाहरू बुझ्नुहुन्छ भने इट्स पोसिबल, अदरवाइज लाज, शरम, डर, सो मेनी थिङ्स विल कम अप। एनिवे, यो टपिक मेरो होइन, के गर्ने त, पहिलो फल चाहिँ के फलाउने त, पहिलो फल हामीले के फलाउने, सुसमाचार सुनाउने, र त्यहाँबाट के जम्मा गर्ने, हामीले फलहरू जम्मा गरेर गालेर आउने त परमेश्वरको राज्यमा लिएर आउने, द्याट्स द फर्स्ट फल। अब सेकेन्ड फल चाहिँ के त, सेकेन्ड फलको लागि चाहिँ हामीले हेर्नेछौँ, लेट्स से रोमीको पत्रको पच्चिसदेखि 28 तपाईँ त्यसलाई लेखिराख्नुहोस्, आई हेभ टु रन, समय कति छिटो भइहाल्छ है, सबै कुराको लागि समय छ, बच्नुको लागि कहिले पनि समय छैन है, किनभने सैतान बाटो छ नि त, त्यसलाई मन पर्दैन कुराहरू भेटाउनु भयो। रोमीको कति 25 तर अब सन्तानहरूलाई सहायता पुर्याउन र सहायता पुर्याउन म यरुसलेमतिर जाँदैछु, किनकि
यरूशलेममा हुने सन्तानहरू जो गरिब छन् तिनीहरूका निम्ति माकेडोनिया र अखैयाका मण्डलीहरूले केही भेटी दिएका छन्। धन्यवाद। तपाईँले घर घर पढ्नुहोला, 25-28 घर घर पढ्नुहोला। यहाँ तपाईँलाई म के भन्न चाहन्छु भने दोस्रो फल चाहिँ के त सहायता गर्ने, दोस्रो फल चाहिँ के त सहायता गर्ने फल। यहाँ चाहिँ प्रश्न रूपमा देखेको छ, तपाईँलाई परमेश्वरले यो ठाउँमा लिएर आउनुभयो, तपाईँलाई जब पनि दिनुभयो, स्यालेरी पनि दिनुभयो। अब तपाईँ मेरो पहिलो प्रायोरिटी के हुन्छ? घर बनाउने है। ठिकै छ, त्यो जहाँसुकै जाओस् होइन, जहाँसुकै जाओस् जेसुकै गरोस्, हामी घर बनाउनु पर्छ। अब बिचरा खाना पाएको छैन, घर बनाउनु पर्छ है। अनि घर बनाएको राम्रो, मैले नबनाउनु भनेको होइन है, तर मैले तपाईँलाई चाहिँ प्रायोरिटीको कुरा गर्दैछु है। परमेश्वरको योजना छ, प्रायोरिटिज राम्रो कुरा, घर बनाउनु पर्छ। तर फ्रीहरू अझै म तपाईँलाई एकचोटि यहाँ चाहिँ के भन्न चाहन्छु भने लिसन दिस भेरी केयरफुल है। हेर्नुहोस् लुसिफरलाई, तपाईँ मेरो जीवनमा चाहिँ कतिपय लुसिफरको व्यवहार छ है। लुसिफरलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त स्वर्गमा राख्नुभयो, के लागि राख्नुभयो हजुर? परमेश्वरलाई के गर्नु, आराधना गर्नु, महिमा चढाउनु। तर लुसिफरले चाहिँ के गरे त स्वर्गतिर हेरेर के गरे उसले, फाइभचोटि, कतिचोटि, फाइभचोटि, मेरो घर, मेरो कार, मेरो फ्यामिली, मेरो श्रीमती, व्हाटएभर इट इज है, म म म म पाँचचोटि उसले भन्यो। जब पाँचचोटि उसले म म म भनिसकेपछि यो चाहिँ आइजिया 14 च्याप्टरमा गएर हेर्नु होला है। अनि के भयो लुसिफर? तपाईँले मेरो जीवनमा पनि कतिपय कुराहरू यस्तै आउँछ, तर यी तपाईँले जीवनमा शान्ति र आनन्द पाउन चाहनुहुन्छ भने प्रियहरू माथिबाट तल हेर्नुहोस्। जसरी परमेश्वरले यावत्थोका मालिक स्वर्गमा रहेर पृथ्वीमा हेर्नुभयो र पृथ्वीमा हेरेर उहाँले चाहिँ के गर्नु त दया गर्नुभयो, प्रेम गर्नुभयो र उहाँले भन्नुभयो, जसरी तपाईँले चाहिँ यदि माथिको, जस्तै फर इक्जाम्पल यदि तपाईँभन्दा माथिको व्यक्तिलाई तपाईँले हेर्नुहुन्छ भने है उसको त घर छ, ए अस्ति भर्खर नयाँ गाडी किने मैले है, उसको त स्यालेरी पनि कति धेरै जग्गा रे। अनि त्यसपछि के हुन्छ यहाँ तपाईँको जीवनमा चाहिँ के आयो त पाप आयो, हिस्ट्री आयो, लुसिफर हुनुभयो तपाईँ। अब तपाईँले जति पनि काम गर्नुहुन्छ आफ्नो लागि काम गर्नुहुन्छ, बुझ्नुभयो त? अब जब तपाईँलाई जति पनि काम गर्नुहुन्छ आफ्नो लागि, म कसरी पैसा कमाउने, म कसरी धनी मान्छे बन्ने, म कसरी लप छाड्ने है, तपाईँले आफ्नो लागि गर्दै हुनुहुन्छ भने तपाईँलाई मेरो जीवनले गुवाए त अब लुसिफर आयो। तर फेरि तपाईँले मैले यदि आफूभन्दा तल कहाँ हेर्छ भने त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन, हालेलुया। भनेर भन्न सकिन्छ, प्रभु त्यो गरिबलाई तपाईँले कपडा दिनु भएन, मलाई चाहिँ कपडा दिनुभयो चाहिँ प्रभु है। र दिदी बहिनीको लागि सजिलो छ, जब तपाईँले चाहिँ सब्जी काट्नुहुन्छ नि छुरीले काट्नुहुन्छ, त्यतिखेर भन्नुहोस् प्रभु मलाई पनि यस्तै काट्नुहोस्, तपाईँको बच्चाले टक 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 गरेर काट्नुहोस्, तपाईँलाई मनपर्ने छोरी बनाउनुहोस्। दाजुभाइले जब वासिङ मसिनमा कपडा धुनुहुन्छ नि, त्यतिखेर परमेश्वरलाई सम्झिनुहोस् प्रभु मलाई यस्तै गरी धुनुहोस्, पखाल्नुहोस् है। जब वासिङ मसिनमा कपडा हाल्दैनुहोस्, साबुन हाल्दैनुहोस् है, त्यतिखेर सम्झिनुहोस् प्रभु मलाई धुनुहोस्, तपाईँले पखाल्नुहोस्, तपाईँलाई मनपर्ने छोरा बनाउनुहोस्। हरेक सेकेन्ड तपाईँले मैले चाहिँ परमेश्वरलाई चाहिँ महिमा चढाउँछु, परमेश्वरलाई मन गर्छ भने प्रियहरू तपाईँहरू मेरो जीवनदेखि चाहिँ परमेश्वरलाई मनपर्ने फलहरू फलाउन सक्छौँ। आमेन, हालेलुया, हालेलुया। हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ के भन्दछ, जाओ र सुसमाचार सुनाओ र तिमीले चाहिँ तिमीहरू मेरा चेलाहरू भनेर प्रमाणित गर्नको लागि चाहिँ धेरै फलहरू फलाओ, कति धेरै फल फलाओ। अब सेकेन्ड कुराहरू पाउनु भयो त, सेकेन्ड फल चाहिँ के फलाउनु पर्दैछ हामीले, सहायता गर्नु। टाइम सिक्यो फलको बारेमा तपाईँलाई भन्दैछु, तर बिफोर द्याट तपाईँलाई म चाहिँ केही भन्दैछु, एकदम इम्पोर्टेन्ट कुरा गरेर चाहिँ सम्झेर राख्नुहोस् है। आई डोन्ट वन्ट टु मिस द्याट। मलाईको पुस्तकदेखि मलाई के भनेको चाहिँ अन्तिम पुस्तक हो, बुझ्नुभयो त? मलाई चाहिँ पुरानो कराएको चाहिँ अन्तिम पुस्तक हो, र यहाँ आइसकेपछि नयाँ मलाईपछि के भयो त नयाँ कुरा भयो, सुरु भयो। र जोन द ब्याप्टिजम, जोन द ब्याप्टिजम, जोन च्याप्टर 7
सिक्स सेभेन एट हेर्नुहोस् त छिट्टो गरेर पढेर हेर्नुहोस् भाइ वी डोन्ट हेभ टाइम sorry. Read Luke chapter 3. Luke chapter 3, verse 7, 8, 9. यस कारण तिमीसँग बक्तिस्मा दिने आउने भिडहरूलाई तिमीले भने ए सर्पका बच्चा हो आइला तिमी क्रोधबाट भाग्न तिमीहरूलाई कसले चेताउने थियो यस कारण स्वच्छता सुहाउँदो फल हो फल फलाओ र तिमीहरू आफै हाम्रो पिता अब्राहम भन् भन्नपछि नलाग किनभने म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूलाई ढुङ्गाहरूबाट अब्राहमको निम्ति तिमीलाई कसले सिकायो प्रियहरू यो वचन चाहिँ यो यहाँ चार वर्षको ग्याप छ यहाँ सरी 400 इयर्सको ग्याप छ यहाँ परमेश्वर योनाको मुखबाट बोल्दै हुनुहुन्छ बुझ्नुभयो त तपाईँले पछि गएर स्टडी गर्नुहोला मलागेको पुस्तकदेखि लिएर आएर यहाँ जब जोन ब्याप्टिजमसँग बोल्ने बेलामा 400 वर्षको समय छ यहाँ त्यतिखेर फेरि भन्नुहोला होइन जकरियासँग प्रभु बोल्नुभएको थियो नि जकरियासँग स्वर्गदूत बोल्नुभएको थियो है ख्याल गर्नुहोला यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ ए सर्पका बच्चाहरू हो पश्चाताप गर यदि तिमीले पश्चाताप गरेनौ भने तिमीले चाहिँ आफूले चाहिँ अब्राहमका सन्तान हो भनेर चाहिँ आफूलाई धोकामा नराख किनकि परमेश्वरले ढुङ्गा र माटोबाट पनि अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ हालेलुया यदि अब तपाईँले मैले आफ्नो जीवनमा अरू फलहरू पलाएन भने प्रियहरू तपाईँलाई मात्रै सावधान हुन आवश्यकता छ सर्प भने बुझ्नुहुन्छ तपाईँले धुर्त दुईटा धुर्त चतु चला आफ्नो बारेमा मात्रै सोच्ने आज हामी मण्डलीमा आएको छौँ घर गएर आएकै हुन्छौँ एकजना साथीलाई भेट्छौँ आएकै हुन्छौँ आर्कोलाई भेट्छौँ आएकै हुन्छौँ अनि कसैले चाहिँ मन नपरे कुरा गर्नुपर्छ त्यसले झन् हाम्रो अश्लील रूप देखिन्छ हो यस अझै कसैले एक छापट हान्न पर्छ कसै छापट भइसक्यो कति छापट त्यसपछि होइन यी सबै भन्ने कुरा हुन् तर यही कुरा यही थ्याङ्क यू यही यही कुरा तपाईँले आफ्नो जीवनमा लागु गर्नुहुन्छ भने तपाईँ आशिष हुनुहुन्छ आमेन र परमेश्वरले चेतावनी दिँदै हुनुहुन्छ है लेट्स गो टु ब्याक अब हामी चाहिँ म्याथ्यू 7 जाउँ 7 हेरौँ 7:17-19 हेरौँ म्याथ्यूको मत्ती मत्ती च्याप्टर 7 हेर्नुहोस् है मत्ती म तपाईँलाई माथि हेडिङ भन्छु है मत्ती 7:17-19 तपाईँले 20 पढ्नु होला पछि माथि लेखेको छ रुख र त्यसको फल यहाँ चाहिँ प्रभु यीशुले स्वयं बोलेको शब्द देखेको छ सत्यमा त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ असल रुखले खराब फल फलाउन सक्दैन र त खराब रुखले असल फल फलाउन सक्छ असल फल नपाउने न फल फलाउने हरेक रुखको रुख काटिढालिन्छ र आगोमा फालिन्छ यो चाहिँ परमेश्वरले बोलेको शब्दहरू हुन् यी तपाईँ र मेरो जीवनमा चाहिँ यी फलहरू छैन भने प्रियहरू ढिलो र चाँडो तपाईँ र मेरो माथि चाहिँ बन्चरो पर्नेछ र तपाईँहरूमा चाहिँ काटेर ढालिनेछ काटेर तपाईँलाई थाहा छ एउटा रुख र मानिसको कथा बाइबलमा लेखेको छ नि क्रिस्चियन प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ रुख नफुलाउने यो रुखलाई चाहिँ के त काटेर ढालिदिए तर मालीले के भन्छ एक वर्ष भयो दुई वर्ष भयो तिन वर्ष अझै फल फलाएन प्रभु अझै एक वर्ष मौका दिनुहोस् अझै एक वर्ष मौका दिनुहोस् म खन जोत मल हाल्नेछु यदि एक वर्ष मैले फलहरू फलाएन भने तपाईँलाई जे मनपर्छ त्यही गर्नुहोला प्रिय आज परमेश्वर तपाईँलाई मेरो जीवनमा फेरि दिन हप्ता महिना गरेर फेरि नयाँ वर्ष थपिदिनु भएको छ यदि तपाईँले मैले अझै पनि यो वर्षमा फल फलाएन भने प्रियहरू
तपाईं र म चाहिँ डेन्जर जोनमा खडा छौं डेन्जर जोन भने बुझ्नुहुन्छ हैन तपाईं र अहिले रुखको फेदमा चाहिँ पञ्चरो परिसकेको छ यदि तपाईंले मैले अझै पनि पदहरु फलाएको छैनौ आफूलाई को मन पर्छ के मन पर्छ कस्तो मन पर्छ त्यस्तै प्रकारको शिक्षकहरु जम्मा गरिरहेका छौ त्यस्तै प्रकारको कुराहरु सुनिरहेका छौ त्यस्तै प्रकार सुनिरहेका छौ गुटबन्दीहरु गरिरहेका छौ व्यभिचार पनि गरिरहेका छौ मनमा व्यभिचार गरिरहेका छौ भने प्रियहरु तपाईंले एउटा कुरा भन्देऊ व्यवस्था व्यवस्थामा 10 आज्ञा छन् 10 आज्ञा तपाईंले मैले गरे मात्र यीशुको सजायको भागीदारी बनिन्थ्यो तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो नयाँ करारमा गए तपाईंले हेर्नुहुन्छ भने डाडा उपदेश 6 7 8 9 पढ्नु होला तपाईंले सोचे मात्र पनि तपाईंको पापको जिम्मेदारी भएन हुन्छ पहिला गर्नु पर्थ्यो भने अब चाहिँ व्यवस्था अपग्रेड भएको छ पहिला चाहिँ फोनमा नम्बरहरु खिच्न पर्थ्यो भने अलि टच गरेर हुन्छ यस यो समय चाहिँ तपाईंले मलाई परमेश्वर थपिदिनु भएको छ फेरि पनि रिपिट गर्छु म रुखको फेदमा बन्छरो परिसकेको छ तपाईंले आफ्नो मन भन्नुस् म जान्दिन तपाईंको सम्बन्ध परमेश्वरसँग कस्तो छ तपाईं आफ्नो दिनहरु कसरी बिताउनु हुन्छ जब एडेनको गार्डनमा तपाईंले हेर्नुहुन्छ भने आराधना आराधना भनेपछि परमेश्वरसँग 24 आवर्स 7 समय बिताउनु नजर आराधना भन्नुस् आज तपाईंले आफ्नो दिनचर्या कसरी जिउँदै हुनुहुन्छ तपाईंले पाएको समयलाई कसरी सदुपयोग गर्ने हुनुहुन्छ अहिले तपाईँको माझमा दुईवटा फल परमेश्वरले फलाउनको लागि तपाईँलाई चाहिँ उत्साहित बनाउँदै हुनुहुन्छ र आज्ञा दिनुहुन्छ अन्य जातिहरूको माझमा गएर परमेश्वरको सुसमाचार सुनाएर फलहरू बटुलेर परमेश्वरको राज्यमा ल्याऊ र अर्को फल आफूभन्दा कमजोर मानिसलाई सहायता गर्नु र चेतावनी हाम्रो माझमा आइसकेको छ हे सर्पको बच्चाहरू हो पश्चाताप गर र पश्चाताप सम्बन्धी फलहरू फलाऊ यस पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ आफ्नो आत्माहरू शुद्ध गर्नुहोस् र पवित्र आत्माले तपाईँलाई देखाउँदै हुनुहुन्छ हे मेरो छोरा हे मेरो छोरी तिमीलाई आज म यो ठाउँमा बनाउँदैछु यदि तपाईँले मैले परमेश्वरमा आफ्नो जीवन समर्पित गर्छौ इफ यु सबमिट योर सेल्फ उहाँले तपाईँलाई बनाउनुहुनेछ यस yes.